अहिले चाहिँ युट्युब सोसियल मिडियादेखि लिएर होइन टिभी हरेकमा चाहिँ दयाङ राईको बारेमा चाहिँ विवाद भइरहेको छ कि उहाँले चाहिँ धेरै फिल्म खेल्नुभयो, एकै खालको फिल्म खेल्नुभयो, एकै खालको पात्र, एकै खालको गेटअप, एकै खालको कथा, र यो विवाद चाहिँ केही हदसम्म चाहिँ तातिएको छ र रजत पर्वमा पनि केही प्रसङ्ग उठेको थियो होइन। र दयाङ राई विवाद हुनुमा चाहिँ होइन केही कारणहरू छ होइन, त्यो चाहिँ म आज कुरा गर्न जाँदैछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला, र हाम्रो अर्को च्यानल छ चिन्डो फिल्म्स, त्यसमा सब्सक्राइब गर्नुहोला। त्यसै गरी हाम्रो फेसबुक पेज रहेको छ चिन्डो हाउस, त्यसलाई पनि लाइक फलो गर्नुहोला, कल्चरल ड्रेस ढाका उत्पादनको है त। ओके, हाम्रो पोइन्टमा आऊँ होइन, दयाङ राई विवाद बारे चाहिँ होइन, दयाङ राईको बारेमा तर्क वितर्क हुनुको केही कारणहरू भन्दैछु, पाँचवटा कारण भन्दैछु, राम्रोसँग सुनेर कमेन्ट गर्नुहोला है त। ओके, पहिलो कारण रहेको छ दयाङ राईको सच्चा शुभचिन्तकको रूपमा है। दयाङ राईको चाहिँ एकदम राम्रो होस् होइन, दर्शकहरू कहिल्यै नभड्कियोस्, उहाँको स्टारडम चाहिँ जहिले कायम रहिरहोस् होइन, चलचित्र क्षेत्रलाई चाहिँ एकदम योगदान दिइराख्ने होस्, चलचित्र चलायमान बनाउनलाई चाहिँ उहाँको होइन एकदम भूमिका रहिरहोस्, एउटा राम्रो नियतका साथ एउटा शुभचिन्तकको रूपमा चाहिँ उहाँलाई सजेसन दिने, उहाँलाई चाहिँ होइन एउटा राम्रो सुझाव दिने एउटा ग्रुप भनौँ अथवा एउटा होइन व्यक्तिहरू जसले चाहिँ दयाङकै राम्रो होस् होइन, सधैँ उहाँको राम्रो होस्, कहिले पनि होइन विवाद नहोस्, उहाँको कमजोरी नदेखियोस् भन्ने ग्रुप रहेको छ पहिलो कारण होइन। त्यसै गरेर दोस्रो रहेको छ दर्शकले केही नयाँ खोजेको है, जो चाहिँ नेपाल चलचित्रलाई चाहिँ सधैँ हेरिरहनुहुन्छ, माया गरिरहनुहुन्छ, स्पेसली होइन दयाङ राईलाई, उहाँको चाहिँ केही नयाँ आओस् होइन, जस्तै कबड्डी आयो, जारी आयो, फरक पात्र होइन, फरक डायलग डेलिभरी होइन, फरक गेटअप, यस्तै गरेर चाहिँ होइन हरेक चाहिँ एउटा केही न केही नयाँ आओस्, पात्रको रूपमा, कथाको रूपमा, डायलग डेलिभरीको रूपमा होइन, गेटअपको रूपमा, परिवेशको रूपमा, हर हिसाबमा चाहिँ केही नयाँ आओस् दयाङजी प्रति चाहिँ धेरै आशा राखेको दोस्रो कारण रहेको छ है। त्यसै गरी तेस्रो रहेको छ दयाङलाई असफल पार्न, जहाँ पनि खुट्टा तान्ने होइन, जुन विधामा पनि होइन, यो चलचित्रमा मात्र नभएर हरेकमा क्या सानो सानो कुरामा पनि मान्छेलाई केही राम्रो गर्यो भने चाहिँ होइन उसलाई चाहिँ खुट्टा तान्ने, असफल पार्ने त खेल त सुरु भइहाल्छ नै होइन। त्यस्तै केही ग्रुप हुनुहुन्छ, सबै होइन, केही ग्रुप अथवा केही मिडियाहरू चाहिँ लागि परेको छ कि दयाङलाई असफल पारुन्, किनभने अहिले त दयाङले राज गरिराख्नु भएको छ होइन, र यसमा चाहिँ केही मिडिया केही पात्रहरूले चाहिँ उहाँलाई असफल पार्नलाई चाहिँ दर्शकलाई चाहिँ भट्काइराख्नु भएको छ होइन। कुनै एउटा चलचित्र एभरेज चल्यो भने ए दयाङले यस्तो खेल्यो उस्तो खेल्यो, यो फिल्म पनि डुबायो यस्तो यस्तो भनेर, अनि हेर्ने दर्शकहरूलाई त लाग्छ नि ओहो हो नि है भनेर, अनि सबैले कमेन्ट गर्न थाल्छ, एउटा घृणा पैदा हुन थाल्छ होइन, त्यो फैलिन थाल्छ, त्यो खाएको एउटा भड्काइरहेको छ होइन, कन्भिन्स गरिरहेको छ कि दर्शकहरूलाई होइन, हो वाक्क बनायो दयाङले भन्ने टाइपले होइन, जबकि धेरै जसोहरू उहाँसँग वाक्क हुनुहुन्न, किनभने चलिरहेको हिरोहरूको सफल फिल्म भन्दा नि दयाङ राईको एभरेज मुभीले पनि बक्स अफिसमा चाहिँ राम्रो गरिरहेको छ नि होइन, तर एउटा भ्रम सिर्जना गरिरहेको छ असफल पार्नलाई, कन्भिन्स गरिरहेको छ कि हाम्रो दर्शकहरूलाई होइन। त्यसै गरेर चौथो कारण रहेको छ ग्रुपिजम है, र ग्रुपिजम पनि एउटा डेन्जर चिज हो होइन, यो दयाङले चाहिँ यसको ब्यानरमा खेलेको होइन, मेरोमा नखेलेको, मेरोमा टाइम नदिएको होइन, मेरोलाई रिजेक्ट गरेको, मेरो फिल्मसँग जुदाएर मेरो फिल्मलाई असफल पारेको, जस्तो धेरै पोइन्टहरू हुन्छ नि त होइन, उहाँसँग एउटा रिस भएको अथवा उहाँसँग एउटा चित्त नबुझेको, यस्तै यस्तै ग्रुप लगायत उहाँको प्रगति देख्न नसकेको ग्रुपहरूले चाहिँ एउटा ग्रुपिजमले गर्दा चाहिँ उहाँको के पोइन्ट चाहिँ आओस् ताकि त्यसलाई चाहिँ एकदम ठुलो बनाऊँ र यो पोइन्टलाई चाहिँ धेरै भाइरल सरी फैलाइदिउँ भन्ने एउटा ग्रुप हुन्छ नि, त्यो एउटा विवादमा ल्याउने ग्रुपहरू ग्रुपिजमले पनि गर्दाखेरि यो विवाद चाहिँ चर्किएको अर्को कारण रहेको छ है। त्यसै गरेर पाँचौँ र अन्तिम कारण रहेको छ एप्रिसिएसन नै नगरेको है, एप्रिसिएट नै नगरेको क्या, दयाङको एक्टिङलाई केही हदसम्म एकै खालको होला होइन, त्यो त उहाँको गल्ती होइन नि त, त्यो त मेकरको हो होइन, स्क्रिप्ट राइटरको, डाइरेक्टरको, प्रड्युसरको, उहाँले त्यही खालको कथा चाहिँ चलिरहेको छ नि, त्यही खालको त कथामा खेलाउनु होइन खोज्नुहुन्छ नि त, म यस्तो गर्छु है यो फिल्ममा होइन, गाउँले फिल्ममा म यस्तो गेटअप गर्छु है भन्न त मिल्दैन होइन। र उहाँको चाहिँ के एप्रिसिएसन भइरहेको छैन भन्दाखेरि चाहिँ दयाङ राईभन्दा अगाडि दयाङ पछि पनि धेरै राम्रो राम्रो खुनखार अभिनेताहरू आउनु भएको छ होइन, अफकोर्स राम्रो राम्रो कलाकार हुनुहुन्छ, तर दयाङ राई एक मात्र यस्तो एक्टर हुनुहुन्छ जसले चाहिँ एक्टिङ मार्फत लुक्सले, बडीले, एक्सनले होइन, ह्यान्डसम लुक्सले होइन कि एउटा एक्टिङको भरमा होइन आफ्नो चलचित्रलाई चाहिँ कमर्सियली पनि हिट बनाउन थालेको थियो, चलाउन थालेको थियो होइन, त्यो पछि त धेरै कलाकारहरू चाहिँ एक्टिङकै भरमा चाहिँ स्थापित हुनु भइरहेको छ नि त, त्यो योगदानलाई चाहिँ थप्पै एप्रिसिएट नगर्ने कि होइन, कसैले गरेको छैन कि धेरैले, त्यो पनि एउटा कारण छ कि उहाँको एउटा योगदान एक्टिङकै भरमा चलचित्र क्षेत्रमा चाहिँ स्थापित गराइराख्नु भएको छ, उहाँ लगायत अरूलाई पनि त्यो एप्रिसिएसन भइरहेको छैन होइन, त्यो पनि अर्को कारण रहेको छ यो विवादलाई अझ चर्काउने है। तपाईँहरूले कस्तो लाग्छ होइन, यो चाहिँ एकदम मैले ऱ्यान्डम भिडियो बनाइरहेको मलाई लागेको है, मन पर्ने लाइक सेयर कमेन्ट गर्नुहोला,
हाम्रो च्यानल सब्सक्राइब गर्नु होला है त। उतै गयो क्या हो लुदर नबोला त बुढा।